सङ्गच्छध्वं संवदध्वं संवो मनांसि जानतां देवाभागं यथा पूर्वे सञ्जानना उपासते सञ्जानना उपासते सञ्जानना उपासते। बिस्तारै आफ्नो हातलाई तल झार्नुहोस् र आँखा खोल्नुहोस् अनि एक एक गरी आफ्नो खुट्टालाई अगाडि सिधा पारी राख्नुहोस्। एउटा एउटा गर्दै घुँडा फोल्ड गरेर घुँडा टेकी खडा मुद्रामा आउनुहोस्। अब आफूलाई योग अभ्यासका लागि तयार पार्नुहोस्। हामी सूक्ष्म व्यायामबाट सुरु गर्नेछौँ। आफ्ना दुई खुट्टाहरूलाई 2 देखि 3 इन्च टाढा राखेर सिधा सतर्क भई उभिनुहोस्। यो समस्थिति हो, यसलाई ताडासन पनि भनिन्छ। अब आफ्ना हातहरूलाई कम्मरमा राख्नुहोस् अनि सास छोड्दै आफ्नो टाउको अगाडितिर झुकाउँदै चिउँडोले छातीमा स्पर्श गर्ने कोसिस गर्नुहोस्। सास लिँदै आफ्नो टाउको माथि र पछाडितिर लानुहोस्। यसलाई 2 पटक फेरि दोहोर्याउनुहोस्। अब दायाँ र बायाँ ढल्काउने। सास छोड्दै आफ्नो टाउकोलाई दायाँतर्फ ढल्काउनुहोस्। आफ्नो कानलाई सकेसम्म कुमको नजिक ल्याउने प्रयास गर्नुहोस्। कुमलाई माथितिर नतानिकन त्यसपछि सास लिँदै पहिलेकै अवस्थामा आउनुहोस्। त्यसै गरी अब आफ्नो टाउकोलाई बायाँतिर ढल्काउनुहोस्। अब सास लिँदै पहिलेकै अवस्थामा आउनुहोस्। सोही प्रक्रियाले यो अभ्यास 2 पटक फेरि दोहोर्याउनुहोस्। अब दायाँ र बायाँ मोड्ने। सास छोड्दै आफ्नो टाउकोलाई दायाँतिर घुमाउनुहोस् अनि सास लिँदै टाउको सिधा पार्नुहोस्। त्यसै गरी सास छोड्दै टाउकोलाई बायाँतिर मोड्नुहोस्। सास लिँदै फेरि पहिलेकै अवस्थामा आउनुहोस्। यही व्यायामलाई 2 पटक दोहोर्याउनुहोस्। अब बिस्तारै सास छोड्दै चिउँडोलाई छातीमा स्पर्श गराउनुहोस्। सास लिँदै घडीको दिशातिरबाट आफ्नो टाउको घुमाउनुहोस् अनि तल आउँदै गर्दा सास छोड्नुहोस्। अब यही व्यायाम विपरीत दिशामा गर्नुहोस्। यसलाई 2 पटक दोहोर्याउनुहोस्।
अब हामी काँधको व्यायाम गर्नेछौँ। सास लिँदै आफ्ना पाखुरालाई छेउतिरबाट माथि उठाउनुहोस्। त्यसरी नै सास छोड्दै हत्केला खुला राखेर अनि औँलाहरू सँगै राखी पाखुरा तल झार्नुहोस्। अनि सतर्क स्थितिमा उभिनुहोस्। अब आफ्ना दायाँ हातका औँलाहरूलाई दायाँ काँधमा र बायाँ हातका औँलाहरूलाई बायाँ काँधमा राख्नुहोस्। कुइनोलाई पुरै घुमाएर सँगै राख्ने कोसिस गर्नुहोस् अनि श्वास लिँदै कुइनोलाई माथितिर ल्याउनुहोस् अनि श्वास छोड्दै तल झार्नुहोस्। यो व्यायाम गर्दा आफ्ना कुइनाहरूलाई छाती अगाडि छुवाएर सँगै राख्ने कोसिस गर्नुहोस्। आफ्ना पाखुराहरूलाई काँधको स्तरमा माथि उठाउनुहोस्। श्वास छोड्दै आफ्नो जिउलाई दायाँतिर मोड्नुहोस्, जसले गर्दा बायाँ हातले दायाँ काँधलाई छुन्छ। श्वास लिँदै फिर्ता आउनुहोस् अनि श्वास छोड्दै आफ्नो जिउलाई बायाँतिर मोड्नुहोस् अनि फेरि फिर्ता आउनुहोस्। यो एक फेर हो। यसरी नै 2 पटक दोहोर्याउनुहोस्। जति सक्दो बिस्तारै गर्ने कोसिस गर्नुहोस्। श्वाससँगै समन्वय गर्दै गर्नुहोस्। मुटु सम्बन्धी रोग या समस्या भएका, ढाड दुख्ने वा मेरुदण्डको समस्या भएका व्यक्ति अनि महिनावारी भएको बेला यो व्यायाम अलि ध्यानपूर्वक गर्नुपर्दछ। अब बिस्तारै पाखुरा तल झारेर समस्थितिमा आराम गर्नुहोस्। हामी अब घुँडाको व्यायाम गर्छौँ। श्वास लिँदै पाखुरालाई काँधको स्तरमा माथि उठाउनुहोस्। हत्केलाहरू तलतिर फेस गर्ने। श्वास छोड्दै अब घुँडालाई ढल्काउँदै स्क्वाट पोजिसनमा आउनुहोस्। तिघ्रा र पाखुरा जमिनसँग समानान्तर हुनुपर्छ। श्वास लिँदै सिधा उभिनुहोस्। यही व्यायामलाई 2 पटक दोहोर्याउनुहोस्। तीव्र गठिया भएका व्यक्तिले यो आसनको अभ्यास नगर्नुहोला। अब ताडासन। खुट्टालाई 2 इन्चको दूरीमा राखेर उभिनुहोस्। औँलाहरूलाई इन्टरलक गर्नुहोस्। नाडीलाई बाहिरतिर फेस गर्नुहोस् अनि श्वास लिँदै पाखुरालाई माथितिर लग्नुहोस्, टाउकोभन्दा माथि, अनि कुर्कुच्चालाई माथि उठाउनुहोस्। यही स्थितिमा 10 देखि 30 सेकेन्ड रहनुहोस्। यसले शरीरमा स्थिरता ल्याउन मद्दत गर्छ र केही सीमित उमेरसम्म उचाइ बढाउन पनि मद्दत गर्छ। हृदय रोग, भेरिकोज भेन्स र भर्टिगो भएका व्यक्तिहरूले यो आसन गर्दा कुर्कुच्चा नउठाउनुहोला। अब श्वास छोड्दै पाखुरा र कुर्कुच्चालाई तल ल्याएर औँलाको इन्टरलक खोल्नुहोस् र उभिनुहोस्। वृक्षासन। खुट्टालाई 2 इन्चको दूरीमा राखेर उभिनुहोस्। श्वास छोड्दै दायाँ खुट्टालाई उठाएर बायाँ तिघ्राको भित्री छेउमा राख्नुहोस्। श्वास लिँदै पाखुरालाई माथि लगी नमस्कार मुद्रामा राख्नुहोस्। यही स्थितिमा 10 देखि 30 सेकेन्ड रहनुहोस्। श्वास छोड्दै आफ्ना पाखुरालाई तल झार्नुहोस् र खुट्टालाई पहिलेकै स्थितिमा राख्नुहोस्। यही आसन बायाँपट्टि पनि गर्नुहोस्। यो आसनले न्युरोमस्कुलर समन्वय, धैर्यता, सतर्कता, सन्तुलन र एकाग्रतामा पनि सुधार ल्याउन मद्दत पुर्याउँछ। यसले खुट्टाका मांसपेशीहरू बलियो बनाउन मद्दत गर्दछ। गठिया, मोटोपना र भर्टिगो भएका व्यक्तिहरूले यो आसन नगर्नुहोस्। पादाहस्त आसना। खुट्टालाई 2 इन्चको दूरीमा राखेर उभिनुहोस्। श्वास लिँदै पाखुरालाई माथितिर लानुहोस्। शरीरलाई कम्मरदेखि तन्काउनुहोस्।
श्वास छोड्दै अगाडिपट्टि झुक्नुहोस् जबसम्म दुईटै हत्केलाले भुइँलाई छुँदैनन्। ढाडलाई सिधा राख्ने कोसिस गर्नुहोस्। सामान्य श्वास प्रश्वासका साथ 10 देखि 30 सेकेन्डसम्म यही स्थितिमा रहनुहोस्। यस आसनले मेरुदण्डलाई लचिलो बनाउँछ, पाचन शक्ति सुधार्नुका साथै कब्जियत हुनबाट बचाउँछ। हृदय र मेरुदण्डको समस्या, हर्निया, भर्टिगो, पेटको जलन भएका व्यक्ति अनि गर्भावस्थामा यो आसन गर्नु हुँदैन। अब श्वास तान्दै माथि आउनुहोस्, त्यसपछि समस्थितिमा आराम गर्नुहोस्। अर्ध चक्रासन। आफ्नो तल्लो ढाडलाई औँलाको मद्दतले तन्काउनुहोस्। कुइनालाई समानान्तर राख्ने कोसिस गर्नुहोस्। टाउकोलाई पछाडि लाँदै श्वास तान्दै पछाडिपट्टि ढल्कनुहोस् अनि श्वास छोड्नुहोस्। यही आसनमा 10 देखि 30 सेकेन्ड रहनुहोस्, सामान्य श्वास प्रश्वासका साथ। श्वास लिँदै माथि आउनुहोस्। यसले मेरुदण्ड लचिलो बनाउँछ। भर्टिगो र उच्च रक्तचाप भएका व्यक्तिले यो आसन नगर्नुहोला। त्रिकोणासन। खुट्टालाई 3 फिटको दूरीमा राखेर उभिनुहोस्। बिस्तारै श्वास लिँदै पाखुरालाई काँधको स्तरमा आफ्नो शरीरको छेउमा माथि उठाउनुहोस्। दायाँ खुट्टालाई दाहिनेतर्फ मोड्नुहोस्। श्वास छोड्दै बिस्तारै दायाँतिर ढल्किँदै दायाँ हातलाई दायाँ खुट्टाको पछाडि राख्नुहोस्। बायाँ हात भने सिधा माथिपट्टि राख्नुहोस्। हत्केलालाई अगाडितिर फर्काउनुहोस् र टाउकोलाई माथिपट्टि फर्काई दायाँ हातका औँलालाई एक टकले हेर्नुहोस्। यही स्थितिमा सामान्य श्वास प्रश्वासका साथ 10 देखि 30 सेकेन्ड रहनुहोस्। त्यसपछि श्वास तान्दै माथि आउनुहोस् अनि सोही प्रक्रियालाई बायाँतिर पनि दोहोर्याउनुहोस्। यो आसनले पिडुला, तिघ्रा र कम्मरका मांसपेशीलाई बलियो बनाउँदछ, मेरुदण्डलाई लचिलो बनाउँछ र फोक्सोको क्षमता बढाउनुका साथै लम्बर स्पन्डलाइसिसमा पनि मद्दत पुर्याउँछ। कटी स्नायु, स्लिप डिस्क भएका र पेटको शल्यक्रिया गरेका व्यक्तिहरूले यो आसन नगर्नुहोला। क्षमताले सकेसम्म मात्र आफ्नो शरीरलाई तन्काउनुहोला। त्यही रूपले फिर्ता भई समस्थितिमा आराम गर्नुहोस्। भद्रासना। अब घुँडालाई मोडेर बस्नुहोस्। दुईटै खुट्टा अगाडि तन्काई सिधा भएर बस्नुहोस्। ढाडलाई हातले सहायता दिनुहोस्। शरीरलाई सम्पूर्ण रूपमा आराम दिनुहोस्। यसलाई विश्रामासना भनिन्छ। अब खुट्टाका पैतालालाई सँगै राख्नुहोस्। श्वास छोड्दै हातले ती दुई खुट्टालाई समात्नुहोस्। आफ्ना कुर्कुच्चा चाहिँ पेरिनियमको छेउमा ल्याउनुहोस्। यही स्थितिमा 10 देखि 30 सेकेन्ड रहनुहोस्। गठिया, कटी स्नायु भएका व्यक्तिले यो आसन नगर्नुहोला। वज्रासन। स्थिति दण्डासनबाट दायाँ खुट्टालाई फोल्ड गरेर दायाँ निथको मुनि राख्नुहोस् र बायाँतिर पनि त्यही गर्नुहोस्। दुवै खुट्टाका कुर्कुच्चालाई यस तरिकाले राख्नुहोस् जसले गर्दा दुवै खुट्टाका बुढी औँलाले एकअर्कालाई छुउन्। दुवै हातलाई क्रमशः घुँडाका माथि राख्नुहोस् अनि मेरुदण्डलाई सिधा र सचेत राख्नुहोस्। कुनै एउटा पोइन्टमा हेर्नुहोस् वा आँखा चिम्लनुहोस्। अब उही प्रक्रियाले फिर्ता आई विश्रामासनमा आराम गर्नुहोस्। यस आसनले पिडुला र तिघ्राका मांसपेशीलाई बलियो बनाउँछ। पाइल्स भएका व्यक्तिहरूले यो आसन नगर्नुहोला। अर्ध उष्ट्रासन। दण्डासनबाट खुट्टा फोल्ड गरेर वज्रासनमा आउनुहोस् अनि घुँडा टेकेर उभिनुहोस्। हातलाई कम्मरमा राखी औँलाहरू भुइँतिर फेस गरेर राख्नुहोस्।
कुइना र काँधलाई समानान्तर राख्नुहोस् र पछाडिपट्टि आफ्नो टाउकोलाई ढल्काई गर्दनको मांसपेशीलाई तन्काउनुहोस्। श्वासलाई भित्र लिँदै सकेसम्म आफ्नो शरीरलाई पछाडिपट्टि ढल्काउनुहोस्। श्वास बाहिर छोड्दै शिथिल रहनुहोस्। अब फेरि श्वासलाई भित्र तान्दै सामान्य अवस्थामा आउँदै वज्रासनमा बस्नुहोस्। पुनः विश्राम आसनमा बस्नुहोस्। उष्ट्रासन। अब घुँडालाई फोल्ड गर्दै वज्रासनमा बस्नुहोस् अनि घुँडाको बीचमा 1 फिटको दूरी राखी घुँडा टेकेर उभिनुहोस्। श्वास लिँदै पछाडितिर ढल्केर दायाँ हातले दायाँ कुर्कुच्चा र बायाँ हातले बायाँ कुर्कुच्चामा समात्नुहोस्। पछाडि ढल्किने बेलामा भने घाँटीलाई झट्का नदिइकन ढल्किनुहोस्। यस आसनले ढाड र गर्दनको दुखाइबाट छुटकारा दिलाउँछ। उच्च रक्तचाप, हर्निया, हृदय रोग भएका व्यक्तिले यो आसन नगर्नुहोला। यो आसन दृष्टि सम्बन्धी समस्या भएका व्यक्तिका लागि पनि एकदमै फाइदाजनक छ। शशाङ्क आसन। सर्वप्रथम वज्रासनमा बस्नुहोस् र दुवै खुट्टालाई अलिकति टाढा राखी खुट्टाका बुढी औँलाले भने एकअर्कालाई छुने गरी राख्नुहोस्। श्वास लिँदै आफ्ना हातहरू माथितिर लग्नुहोस् र श्वास छोड्दै ती हातहरूलाई आफूभन्दा टाढा र अगाडितिर झुकी आफ्नो निधारले जमिनमा स्पर्श गर्नुहोस्। आफ्ना पाखुरालाई समानान्तर राख्नुहोस्। अगाडि हेर्दै श्वास लिँदै माथितिर आउनुहोस् र श्वास छोड्दै पुनः वज्रासनमा आउनुहोस्। अब विश्राम आसनमा आउनुहोस्। यो आसनको अभ्यासले तनाव, क्रोध अनि कब्जियतबाट छुटकारा दिलाउँछ। ढाडको समस्या भएका व्यक्तिले यो आसन नगर्नुहोला। उत्तान मण्डूक आसना। वज्रासनमा बस्नुहोस्। घुँडालाई केही टाढा राख्नुहोस्। अब बिस्तारै आफ्ना पाखुरालाई माथि उठाउनुहोस्। आफ्नो हात विपरीत काँधको ब्लेडमा राख्नुहोस्। यही स्थितिमा केही बेर रहनुहोस्। अब फेरि फिर्ताई विश्राम आसनमा आराम गर्नुहोस्। यो आसनले ढाड र गर्दनको दुखाइ अनि ग्रीवा स्पोन्डोलाइसिसमा मद्दत पुर्याउँछ। यसले फोक्सोको क्षमता बढाउनुका साथै डायफ्रामेटिक मुभमेन्टमा पनि मद्दत गर्दछ। घुँडा दुख्ने समस्या भएका व्यक्तिले यो अभ्यास नगर्नुहोला। वक्रासन। दण्डासनबाट दायाँ घुँडालाई फोल्ड गरेर बायाँ घुँडाको छेउमा राख्नुहोस्। बायाँ पाखुराले दायाँ खुट्टालाई समात्नुहोस्। अब दायाँ हातलाई पछाडि लगी भुइँमा राख्नुहोस्। मेरुदण्डलाई सिधा राखेर श्वास छोड्दै आफ्नो जिउलाई दायाँतिर मोड्नुहोस्। सोही स्थितिमा 10 देखि 30 सेकेन्ड रहनुहोस्, सामान्य श्वास प्रश्वासका साथ। यस आसनले मेरुदण्ड लचिलो बनाउँछ र कब्जियत हटाउन मद्दत गर्छ। ढाडको समस्या, पेटको शल्यक्रिया गरेका व्यक्ति र महिनावारी भएका महिलाले यो अभ्यास नगर्नुहोला। श्वास लिँदै आफ्ना हातलाई यथास्थितिमा राखी श्वास छोड्दै दण्डासनमा आएर आराम गर्नुहोस्। मकर आसना। आफ्ना हातका सहायताले घुमेर प्रवण स्थितिमा आउनुहोस्। दुवै हातलाई मोडेर दायाँ हातमाथि बायाँ हात राख्नुहोस् र हातमाथि आफ्नो चिउडो राख्नुहोस्। खुट्टाका औँलाहरू बाहिरको दिशातर्फ राख्नुहोस्। बिस्तारै आँखा बन्द गर्नुहोस् र आराम गर्नुहोस्। यो आसन विश्रामका लागि गरिन्छ। यो आसनले ढाड र हृदय सम्बन्धी रोग ठिक पार्नलाई सहयोग पुर्याउँछ। गर्भावस्थामा यो आसन नगर्नुहोला। आफ्नो शरीरको छेउमा
आफ्ना हातहरू राख्नुहोस्। श्वास लिँदै आफ्नो टाउको र छातीलाई माथि उठाउनुहोस्। आफ्ना कुइनालाई समानान्तर राख्नुहोस्। अब यही आसनमा 10 देखि 30 सेकेन्ड रहनुहोस्। यो आसन तनाव व्यवस्थापनका लागि सर्वोत्तम छ। यसले पेटको मोटोपन घटाउँछ र कब्जियत हटाउन पनि मद्दत पुर्याउँछ। यसले ढाडका समस्या र ब्रोङ्कियल समस्या पनि हटाउन मद्दत गर्दछ। भर्खरै पेटको शल्यक्रिया भएको खण्डमा वा हर्निया, अल्सर जस्ता समस्या भएका व्यक्तिले यो अभ्यास नगर्नुहोला। श्वास छोड्दै मकर आसनमा आएर आराम गर्नुहोस्। शलभासना। मकर आसनमा रहेर आफ्नो जिउडोलाई जमिनमा राख्नुहोस्। हातहरू शरीरको छेउमा माथिपट्टि दर्शाएर राख्नुहोस्। श्वास लिँदै हातका सहायताले खुट्टालाई सक्दो माथि उठाउनुहोस् र घुँडालाई सिधा राख्नुहोस्। यही आसनमा सामान्य श्वास प्रश्वासका साथ 10 देखि 30 सेकेन्ड रहनुहोस्। श्वास छोडी खुट्टा तल झार्नुहोस् र मकर आसनमा आराम गर्नुहोस्। यस आसनले सयाटिका, तल्लो धार दुख्ने समस्याबाट मुक्ति दिलाउँछ र नितम्बका मांसपेशीलाई बलियो बनाउनुका साथै तिघ्रा र निदको बोसो घटाउन र फोक्सोको क्षमता बढाउन मद्दत गर्दछ। उच्च रक्तचाप, तल्लो धारको गम्भीर समस्या, अल्सर र हर्निया भएका व्यक्तिले यो आसन नगर्नुहोला। सेतुबन्ध आसन। शवासनबाट दुवै घुँडालाई मोडेर कुर्कुच्चालाई आफ्नो नितम्बको नजिक ल्याइ राख्नुहोस्। हातले आफ्ना दुई खुट्टालाई राम्ररी समाती घुँडा र खुट्टालाई सिधा राखी श्वासभित्र तान्दै जिउ र नितम्बलाई माथितिर उठाउनुहोस्। यही स्थितिमा सामान्य श्वास प्रश्वासका साथ 10 देखि 30 सेकेन्ड रहनुहोस्। अब श्वास छोड्दै बिस्तारै सोही अवस्थामा तल आउनुहोस्। यस आसनले डिप्रेसन, चिन्ताबाट छुटकारा पाउन मद्दत पुर्याउँछ र तल्लो ढाडको मांसपेशीलाई बलियो बनाउनुका साथै पेटका अङ्गहरू तन्काई पाचन शक्तिलाई बलियो बनाउँछ। अल्सर, हर्निया भएको खण्डमा यो आसन नगर्नुहोला। उत्तान पादासना। शवासनबाट सास लिँदै आफ्ना खुट्टाहरू घुँडालाई सिधा पारी माथितिर ल्याई जमिनबाट 30 डिग्रीको उचाइमा राख्नुहोस्। यो आसनलाई 10 देखि 30 सेकेन्डसम्म कायम राख्नुहोस्। श्वास छोडी बिस्तारै खुट्टाहरूलाई तल भुइँमा राख्नुहोस् र शवासनमा आराम गर्नुहोस्। यस आसनले पेटको समस्या, झाडा पखाला जस्ता समस्याहरूबाट छुटकारा पाउन मद्दत पुर्याउँछ। उच्च रक्तचाप, ढाडको समस्या भएका खण्डमा यो आसन नगर्नुहोला। अर्धहलासन। शवासनबाट श्वास लिँदै दुई खुट्टालाई घुँडालाई नमोडिकन माथि उठाई जमिनसँग 90 डिग्रीको कोणमा राख्नुहोस्। जमिनमा रहेको शरीरको भाग भने सिधा अवस्थामा रहनुपर्छ। यो आसन 10 देखि 30 सेकेन्डसम्म कायम राख्नुहोस्। बिस्तारै श्वास छोड्दै टाउको नउचाली आफ्ना खुट्टालाई जमिनमा राखी शवासनमा आराम गर्नुहोस्। डिस्पेप्सिया, कब्जियत, मधुमेह, पाइल्स, उच्च रक्तचाप जस्ता समस्याहरूका लागि यो आसन एकदमै फाइदाजनक छ। लम्बोस्याक्रल दुखाइ, पेटको घाउ, हर्निया भएका व्यक्तिले यो आसन नगर्नुहोला। पवन मुक्तासन। शवासनबाट दुईटै घुँडालाई मोड्नुहोस्। श्वास छोड्दै आफ्ना घुँडालाई आफ्नो छातीतिर ल्याउनुहोस्। श्वास लिँदै गर्दा आफ्ना हातका औँलाहरूलाई घुँडामाथि इन्टरलक गर्नुहोस्। श्वास छोड्दै आफ्ना टाउकोलाई माथि उठाउनुहोस् र आफ्नो निधारले घुँडालाई स्पर्श गर्ने कोसिस गर्नुहोस्। केही क्षणका लागि यही आसनमा रहनुहोस्। अब टाउकोलाई जमिनमा राख्नुहोस्। श्वास छोड्दै खुट्टालाई जमिनमा ल्याई शवासनमा आराम गर्नुहोस्। यस आसनले कब्जियत, पेट फुल्ने जस्ता समस्याबाट छुटकारा दिलाउँछ र साथै पाचन शक्ति बलियो बनाउन मद्दत गर्छ। हर्निया, सयाटिका, ढाडको गम्भीर समस्या भएका खण्डमा र गर्भावस्थामा यो आसन नगर्नुहोला। शवासन। हात खुट्टालाई केही दूरीमा राखी भुइँमा पल्टिनुहोस्। आँखा चिम्ली होसपूर्वक आफ्नो शरीरलाई आराम दिनुहोस्। आफ्नो सामान्य श्वास प्रश्वासप्रति सचेत रहनुहोस्। यसले सबै प्रकारका तनावबाट मुक्त पारी शरीर र मस्तिष्कलाई आराम दिन्छ। कपालभाती।
कुनै पनि ध्यान गर्ने आसनमा बस्नुहोस्, जस्तै पद्मासन या वज्रासन। आँखा चिम्लेर पुरै शरीरलाई आराम दिनुहोस्। दुवै नथनाबाट गहिरो सास तान्नुहोस् र छातीलाई विस्तार गर्नुहोस्। अब पेटको र शोरीको बलवान सङ्कोचनका साथ श्वास बाहिर फ्याँक्नुहोस्। श्वास भित्र तान्दा भनी निष्क्रिय रूपले तान्नुहोस्। यसलाई 30 फेर दोहोर्याउनुहोस्। त्यसपछि बिस्तारै सास छोडी पूर्ण रूपमा आराम गर्नुहोस्। यसले फ्रन्टल इयर साइनसेसलाई शुद्ध बनाउँछ, खोकी विकारसँग छुटकारा पाउन मद्दत गर्छ भने रुगाखोकी, राइनाइटिस, पिनास, दम जस्ता रोगहरू हटाउन मद्दत गर्छ। हृदय सम्बन्धी रोग, उच्च रक्तचाप, भर्टिगो, हर्निया, माइग्रेन भएका खण्डमा वा महिनावारी भएको बेला यो अभ्यास नगर्नुहोला। नाडी शोधना। कुनै पनि ध्यान गर्ने आसनमा बस्नुहोस्। आँखा चिम्ली केही गहिरो सास लिनुहोस्। अब बायाँ हातलाई बायाँ घुँडाका माथि चिन मुद्रामा राख्नुहोस् र दायाँ हातलाई नासिकाग्र मुद्रामा राख्नुहोस्। अब दायाँ हातको बुढी औँला दायाँ नथनामा राख्नुहोस्। बायाँ नथनालाई खुल्ला राखी त्यहाँबाट श्वास लिई कान्छी औँला र साइली औँलाले बायाँ नथनालाई बन्द गरी दायाँ नथनाबाट श्वास छोड्नुहोस्। अब दायाँ नथनाबाट श्वास लिनुहोस् अनि दायाँ नथना बन्द गरी बायाँ नथनाबाट श्वास छोड्नुहोस्। यसरी 1 फेर पूर्ण हुन्छ। अब 4 देखि 5 फेर दोहोर्याउनुहोस्। यस प्राणायामको मुख्य उद्देश्य भनेको ऊर्जाको प्रमुख मार्गलाई शुद्ध बनाउनु हो। यसले शान्त मन वातावरण बनाउन प्रोत्साहन गर्छ र एकाग्रता बढाउन पनि मद्दत पुर्याउँछ। यस प्राणायामले तनाव र चिन्ताबाट मुक्त गराउनुका साथै जीवनशक्ति बढाउँछ। शीतली प्राणायाम। कुनै सहज ध्यान गर्ने आसनमा बस्नुहोस्। आफ्ना हातलाई घुँडाका माथि ज्ञान मुद्रा वा अञ्जली मुद्रामा राख्नुहोस्। जिब्रोलाई छेउबाट घुमाउनुहोस्, नली जस्तै आकार आउने गरेर। जिब्रोबाट श्वास भित्र तान्नुहोस् अनि जिब्रोलाई भित्र लगी मुख बन्द गर्नुहोस् र दुवै नथनाबाट बिस्तारै श्वास छोड्नुहोस्। यही प्रक्रियालाई 4 पटक फेरि दोहोर्याउनुहोस्। यस प्राणायामले शरीर र मस्तिष्कमा शीतलता प्रदान गर्छ। उच्च रक्तचाप भएका व्यक्तिका लागि अनि आँखा र छालाका लागि यो फाइदाजनक छ। यसले तिर्खा मेटाउनुका साथै अपच हुने समस्यालाई ठिक पार्न मद्दत गर्छ। यसले प्लीहाका समस्यालाई हटाउँछ। भ्रामरी। कुनै सहज ध्यान गर्ने आसनमा बस्नुहोस्। आँखा चिम्लिएर गहिरो श्वास लिनुहोस् र नियन्त्रित रूपमा गुनगुनाउने मौरीको जस्तै आवाजमा श्वास छोड्नुहोस्। अब दोस्रो तरिका। कुनै सहज ध्यान गर्ने आसनमा बस्नुहोस्। नथनाबाट गहिरो सास लिनुहोस् अनि चोरी औँलाले आँखा बन्द गर्नुहोस्। नाकको 2 छेउमा माझी औँला राख्नुहोस्। साइली र कान्छी औँलाले मुख बन्द गर्नुहोस् भने कान चाहिँ बुढी औँलाले बन्द गर्नुहोस्। यो सन्मुखी मुद्रा हो। बिस्तारै नियन्त्रित रूपमा गुनगुनाउने मौरीको जस्तै आवाजमा श्वास छोड्नुहोस्।
यस प्राणायामले तनाव चिन्ताबाट मुक्त हुन मद्दत गर्दछ। ध्यान। कुनै सहज ध्यान गर्ने आसनमा बस्नुहोस्। हातलाई घुँडामाथि ज्ञान मुद्रामा राख्नुहोस्। बुढी औँलाको टुप्पोले चोरी औँलाको टुप्पोमा छुवाउनुहोस् र अरू 3 औँलालाई सिधा पारी राख्नुहोस्। अब आँखा चिम्ली 2 आँखी भौँ-बीच ध्यान दिने कोसिस गर्नुहोस् र आफ्नो श्वास प्रश्वासमा सचेत रहनुहोस्। आफ्ना मन मस्तिष्कमा चलिरहेका सोचलाई विघटन गरी एउटा सोचमा ध्यान दिने कोसिस गर्नुहोस्। ध्यान गर्नु भनेको योग अभ्यासको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसले डर, चिन्ता जस्ता नकारात्मक भावना, सोचहरूबाट मुक्ति दिलाउन सहयोग पुर्याउँछ। यसले मन मस्तिष्कलाई शान्त पार्छ र एकाग्रता र इच्छा शक्ति बढाउन मद्दत पुर्याउँछ। यसले शरीर र दिमागलाई सही रूपले आराम दिई प्रतिध्वनित पार्छ। ध्यान गर्नाले आत्म-अनुभूतितिर डोहोर्याउँछ। संकल्प। म आफैमा प्रतिबद्धता जनाउँछु कि म हर बखत दिमागको सन्तुलित अवस्थामा रहनेछु। यो यस्तो अवस्था हो जसमा मेरो स्वयंको विकास सबैभन्दा ठुलो सम्भावना बनोस्। म यो प्रतिबद्धता जनाउँछु कि म आफू, परिवार, समाज र संसारप्रतिको कर्तव्य, शान्ति, स्वास्थ्य र सद्भावका उन्नतिका निम्ति पूरा गर्नेछु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिर्शान्तिर्शान्तिः।